आज यहाँहरूसँगै राजा दाउद र आन्छाङ हुङज्यू भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछु। यूहन्ना 5:39 बाइबल परमेश्वरको विषयमा गवाही दिने धर्मशास्त्र हो भनिएको छ नि। बाइबलमा शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वर सम्बन्धी असंख्य गवाहीहरू छन्। ती गवाहीहरूमध्ये आज दाउद सम्बन्धी कुराहरूद्वारा यस पृथ्वीमा आउनुभएका ख्रिस्ट आन्छाङ हुङज्यूको विषयमा अध्ययन गर्ने समय लियौँ। यसैया 9:6 उल्लेखित वचन हेरौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ भनिएको छ। यहाँ भनिएको एकजना बालकले कसलाई जनाउँछ त? यसैया 9:1 हेर्ने हो भने, तापनि सङ्कष्ट परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबुलुनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनुभयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालीललाई सम्मानित तुल्याउनुहुनेछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ भनिएको छ। गालीललाई सम्मानित तुल्याउनुहुने एकजना बालकले कसलाई जनाउँछ त? यसैया अगमवक्ताले नासरत र गालीलमा सुसमाचार सुनाउनुहुने येशूज्यूको स्वरूपको विषयमा उहाँ जन्मिनुभन्दा 700 वर्ष अघि नै वर्णन गरेका थिए। एकजना बालक, एकजना छोरोको जन्म भएको छ भनिए तापनि उहाँले लिनुभएका सबै पदहरूलाई हेर्ने हो भने उहाँलाई अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर अनि को भनिएको छ त? अनन्तका पिता भनिएको छ। पिता यस पृथ्वीमा आउनुहुँदा एकजना बालकको रूपमा, एकजना छोरोको रूपमा आउनुहुन्छ भनेर बाइबलमा गवाही दिइएको छ। निसन्देह यो चाहिँ 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभई मानव जातिको उद्धारको निम्ति क्रुस बोक्नु भएर मानव जातिका सबै पापहरू प्रायश्चित गरिदिनुभएका येशू ख्रिस्ट सम्बन्धी अगमवाणी हो नि। तर यहाँ हेर्दा अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ भनिएको छ। यसैया अगमवक्ताले शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वर सम्बन्धी अझ एउटा विस्तृत विवरण पद 7 उल्लेख गरेका छन्। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। कसको सिंहासनमा त? दाउदको सिंहासनमा उहाँले राज्य गर्नुहुनेछ। अनन्तका पिता, शान्तिका राजकुमार र शक्तिशाली परमेश्वर यस पृथ्वीमा एकजना बालक, एकजना छोरोको रूपमा आउनुहुनेछ। उहाँले यस पृथ्वीमा आउनु भएर दाउदको सिंहासनमा राज्य गर्नुहुनेछ भनिएको छ। उहाँलाई दाउदको सिंहासन दिइनेछ भन्ने अर्थ हो। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ भनिएको छ। त्यसो भए यो अगमवाणी पनि यथातथ्य पुरा हुनु परेन र? शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका येशू ख्रिस्ट परमेश्वरले दाउदको सिंहासनमा बस्नु भएर सुसमाचारको राज्यलाई न्याय र धार्मिकताको साथ स्थापित गर्नुहुनेछ भनेर यसैया अगमवक्ताले हामी सबैलाई जानकारी दिएका छन्। तर यसरी स्थापना भएको सुसमाचारको राज्यलाई अन्ततः दियावलसले तहस नहस पारिदियो। शैतानले तेस्रो र चौथो शताब्दी हुँदै धार्मिक अन्धकारको युगमा आएर परमेश्वरले स्थापना गरिदिनु भएको नयाँ करारको व्यवस्था एक एक गर्दै हटाउन थाल्यो। सब्बात दिन हटायो र निस्तार चाड पनि हटायो। ती हटाएपछि त्यसको सट्टामा के स्थापना हुन थाल्यो त? झुट स्थापना हुन थाल्यो। सब्बात दिनको सट्टा आइतबारको सेवा स्थापना भयो अनि निस्तार चाडको सट्टा क्रिसमस स्थापना भयो। त्यसो भए यस्तो किसिमको आत्मिक अन्धकार के सधैँभरि छाइरह्यो त? प्रेरितहरूको युगपछि उनीहरूका चेलाहरूको युग भयो अनि ती चेलाहरूका पनि चेलाहरूको युग गरी केही पुस्ताहरू बित्दै जाँदा
अन्ततः 4औं शताब्दीमा आएर सबै सत्यताहरू हटाइन थाल्यो। येशू ख्रीष्टले कहिल्यै नसिकाउनु भएका विषयहरू मण्डलीहरूमा अन्धाधुन्दा भित्रिन सुरु भयो। यस्तो अवस्थाको विषयमा दानियल अगमवक्ताले दियावलस शैतानले ठहर्याइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ भनेर लेखेका थिए। प्रेरित पावलले पनि गलाती अध्याय 1मा यस सम्बन्धी कडा चेतावनी दिएका थिए। ब्रह्माण्डका राजा हुनुभएका परमेश्वर स्वयंले मानिसको लुगा लगाउनु भई एकजना बालक एकजना छोरोको रूपमा आउनु भएर स्थापना गरिदिनु भएको जीवनको सत्यतालाई कदापि नष्ट नगर्नु भन्ने कुरा हो। उनले यो त परमेश्वरले हामीलाई अनन्त स्वर्ग राज्यमा डोर्याउनको निम्ति स्थापना गरिदिनु भएको करारहरूको पनि करार भएकोले यो कहिल्यै पनि लोप नहुने करार हो भनेका छन्। यसै कारण परमेश्वरले यसलाई अनन्त करार भन्ने अर्को नाउँ समेत दिनुभएको छ नि, होइन र? यस्ता चेतावनीका वचनहरूको बावजुद झुटा सिद्धान्तहरू मण्डलीहरूमा भित्रिन थालेको त्यस्तो इतिहास थियो। हामी गलाती अध्याय 1मा हेरौँ। 1को 6मा उल्लेखित वचन हेर्ने हो भने, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ भनिएको छ। परमेश्वरले शरीर धारण गरी यस पृथ्वीमा आउनु भएर स्थापना गरिदिनु भएको यो ब्रह्माण्डकै सबैभन्दा पूर्ण सत्यताको स्थानलाई मानिसका विचारहरूले ओगट्न थाल्यो। पद 7मा, वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति के होस् त? श्रापित होस् भनिएको छ। श्राप पाउनु बाहेक अर्को विकल्प रहने छैन भनेर परमेश्वरले चेतावनी दिनुभएको छ। बाइबलमा यी शिक्षा र चेतावनीहरू दिइएको भए पनि सत्यता लगातार परिवर्तन हुन थाल्यो अनि परमेश्वरले मानव जातिलाई बचाउनको निम्ति स्थापना गरिदिनु भएको सत्यताको व्यवस्था पनि यस पृथ्वीबाट लोप भयो। आदिदेखि अन्त्यसम्मका कुराहरूलाई हेर्नुहुने परमेश्वरले पहिलो आगमनको समयमा स्थापना गरिदिनु भएको जीवनको सत्यतालाई शैतानले लगातार नष्ट गर्छ भन्ने कुरा पहिल्यै देख्नु भएको थियो। यसै कारण परमेश्वरले उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति दोस्रो पल्ट देखा पर्नेछु भनेर हिब्रू अध्याय 9मा प्रतिज्ञा गर्नुभएको छ। यिर्मया 30को 8मा उल्लेखित वचन हेर्ने हो भने, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन म त्यो जुवा तिनीहरूको काँधबाट भाँचिदिनेछु र म तिनीहरूको बन्धन फुकाइदिनेछु। विदेशीहरूले कहिल्यै तिनीहरूलाई दास बनाउने छैनन्। त्यसको सट्टामा तिनीहरूले परमप्रभु आफ्ना परमेश्वर र मैले तिनीहरूका निम्ति खडा गरेका तिनीहरूका को त राजा दाउदकै सेवा गर्नेछन् भनिएको छ। यिर्मया अगमवक्ताले शारीरिक राजा दाउदको मृत्यु भएको धेरै समयपछि यो अगमबाणी लेखेका हुन्। तर यहाँ हेर्दा मैले तिनीहरूका निम्ति खडा गरेका तिनीहरूका राजा दाउद भनिएको छ। यो चाहिँ विगतको कुरालाई जनाएर भनिएको वचन नभएर भविष्यमा खडा हुने राजालाई जनाएर भनिएको वचन हो नि। त्यसो भए यहाँ भनिएको राजा दाउदले इस्राएलका दोस्रो राजा शारीरिक राजा दाउदलाई नभएर अगमबाणीका दाउदलाई जनाउँछ। यसैया अध्याय 9को वचन हेर्दा येशूज्यूलाई कसको सिंहासन दिइनेछ भनिएको थियो त? यस पृथ्वीमा शरीर धारण गरी आउनुहुने परमेश्वरलाई राजा दाउदको सिंहासन दिइनेछ भनेर पहिल्यै अगमबाणी गरिएको थियो। यहाँहरूलाई राम्ररी थाहै छ, पहिलो आगमनको समयमा येशूज्यूले दाउदको सिंहासन सम्बन्धी अगमबाणी सबै पुरा गर्नुभयो त? येशूज्यू दाउदको नाउँमा आउनु भएको कुरा निश्चित हो, तर येशूज्यू दाउदको सिंहासनको अगमबाणी सबै पुरा नगरिकन स्वर्ग उचालिनु भएको थियो भन्ने कुरा यहाँहरूलाई राम्ररी थाहा छ। यस विषयलाई परमेश्वरले अन्त्यका दिनहरूमा मैले तिमीहरूका निम्ति खडा गरेका तिमीहरूका राजा दाउद भन्नुभएको छ। होशे 3को 4मा उल्लेखित वचन लगातार हेरौँ। किनभने इस्राएलीहरू धेरै दिनसम्म राजा र राजकुमार बिना, बलिदान र चोखा ढुङ्गा बिना तथा एपोद र देवता बिना रहनेछन्। त्यसपछि इस्राएलीहरू फर्कनेछन्, परमप्रभु आफ्ना परमेश्वरलाई र आफ्ना कसलाई त? राजा दाउदलाई खोज्नेछन्। पछिल्ला दिनहरूमा तिनीहरू भयसित परमप्रभु
र उहाँका आशिषतिर आउनेछन् भनिएको छ। यहाँ आफ्ना राजा दाउदलाई खोज्नेछन् र पछिल्ला दिनहरूमा भयसित दाउद कहाँ आउनेछन् भनिएको खण्डमा हामीले ध्यान दिन आवश्यक छ। एकछिन अघि हेरेको यिर्मिया अध्याय 30मा तिनीहरूका निम्ति खडा गरेका राजा दाउदकै सेवा गर्नेछन् भनिएको थियो। यहाँ होसे अगमवक्ताले पनि राजा दाउदलाई खोज्नेछन् र पछिल्ला दिनहरूमा भयसित उहाँका आशिषतिर आउनेछन् भनेर परमेश्वरका अन्तिम प्रजाको विषयमा अगमबाडी गरेका छन्। पछिल्ला दिनहरूमा भन्नाले यो संसारको अन्तिम युगमा भन्ने अर्थ हो नि, होइन र? त्यसो भए अन्तिम युगका प्रजाहरू चाहिँ जसरी भए पनि दाउदलाई खोजेमा मात्र परमेश्वरको आशिषतिर आउने परमेश्वरका सन्तानहरू हुन सक्छन् नि, होइन र? त्यसो भए दाउदले कसलाई जनाउँछ भनेर हामीले स्पष्टसँग जान्न आवश्यक छ। तब मात्र उहाँलाई खोजेर ग्रहण गरेर भयसित उहाँ कहाँ जान सकिन्छ नि, होइन र? यसकारण येशूज्यूले पनि प्रेरित यूहन्नालाई प्रकाश देखाइदिनु भएर दाउदको विषयमा जान्न कति महत्त्वपूर्ण छ भन्ने कुरा उल्लेख गरिदिनुभयो। प्रकाश 5:1 शिक्षा हेर्ने हो भने सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वीमुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाइएको हुनाले म खुबै रोएँ। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरो, हेर यहुदाका कुलको सिंह को त? दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ भनिएको छ। मोहरहरू लगाएर बन्द गरिएको परमेश्वरको वचन, जीवनको सत्यताको वचन खोल्न सक्ने र त्यसको सबै अर्थ वर्णन गरिदिएर बुझाइदिन सक्ने को बाहेक हुनुहुन्न भनिएको छ त? दाउदको मूल, दाउद पनि भनिएको छ, दाउदको मूल पनि भनिएको छ, अनि दाउदका सन्तान भनेर पनि अभिव्यक्त गरिएको छ। बाइबलमा धेरै अभिव्यक्तिहरू प्रयोग गरिएको छ। नरो, हेर यहुदाका कुलको सिंह, दाउदको मूल, यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ। अहिलेसम्म मोहर लगाएर बन्द गरिएको कुरा अब सबै खोलिदिनु हुनेछ। त्यसो भए दाउदको मूल को हुनुहुन्छ भनेर हामीले जान्नुपर्छ। पहिलो आगमन र दोस्रो आगमन दुवै समयमा उहाँ एउटै व्यक्ति हुनुहुन्छ। हामी प्रकाश 22:16 उल्लेखित वचन हेरौँ। म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। उहाँले आफ्नै विषयमा कसरी गवाही दिनुभयो त? म को हुँ भन्नुभयो त? दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ भन्नुभयो। एक ठाउँमा दाउद भनिएको छ भने अर्को ठाउँमा दाउदको मूल भनिएको छ, दाउदको सन्तान र बिहानको तारा पनि भनिएको छ। येशूज्यूलाई जनाउने दृष्टान्तका अभिव्यक्तिहरू धेरै छन्। दाउदको मूल, यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ भनेर प्रकाश 5:5 भनिएको छ। बुझी हेर्दा दाउदको मूल नै को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। यसैया 9:6 पनि दाउदको सिंहासनमा सदा सर्वदा राज्य गर्नुहुने को हुनुहुन्छ भनिएको थियो त? येशूज्यू हुनुहुन्छ भनिएको थियो नि, होइन र? अन्य जातिहरूको गालीललाई सम्मानित तुल्याउनुहुने को हुनुहुन्छ त भनी हेर्दाखेरि उहाँ एकजना छोरोको रूपमा यस पृथ्वीमा आउनुभएका एकजना बालक हुनुहुन्छ। तर उहाँलाई दिइएका नाउँहरू हेर्दा अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार भनिएको छ। आत्मिक संसारमा उहाँ पिता परमेश्वर हुनुहुन्छ। तर यसैया अगमवक्ताले उहाँ शरीर धारण गरी एकजना बालक, एकजना छोरोको रूपमा यस पृथ्वीमा आउनुहुनेछ भनेर अगमबाडी गरेका थिए। यसैया अध्याय 9मा उहाँ आउनुहुनेछ अनि दाउदको सिंहासन, तिनको राज्य र प्रजामाथि शासन गर्नुहुनेछ भनेर यसरी अगमबाडी गरिएको थियो। तर उहाँले 2000 वर्ष अघि स्थापना गरिदिनु भएको नयाँ करारको सबै व्यवस्था शत्रु दियावलसले नष्ट गरिदियो। शैतानले छरेका सबै झुटा शिक्षाहरू मात्र व्यापक रूपमा 1000 वर्ष अघिदेखि वर्तमान समयसम्म लगातार बढ्दै गइरहेको छ। परमेश्वरले यो अवस्थालाई त्यत्तिकै छोडिदिनु भयो भने
सत्यता नभएर यो युगका सबै मानव जाति मृत्युमा जानु बाहेक अर्को विकल्प रहँदैन। यसै कारण उहाँ उद्धारको निम्ति दोस्रो पल्ट शरीर धारण गरी यस पृथ्वीमा आउनुहुनेछ भनेर हिब्रू अध्याय 9 अगमबाडी गरिएको थियो। हामी लुका 3:21 सँगै हेरौँ। येशूज्यू यस पृथ्वीमा आउनुहुनेछ र उहाँलाई दाउदको सिंहासन दिइनेछ भनिएकोले येशूज्यू र दाउद बीचको सम्बन्धको विषयमा हामीले अझ अध्ययन गर्न आवश्यक छ। 2 शमूएल अध्याय 5 हेर्ने हो भने दाउद कति वर्षको उमेरमा राजा बनेका थिए त? 30 वर्षको उमेरमा राजा बनेका थिए। येशूज्यूको कार्य दाउदको कार्यसँग दुरुस्तै मिल्छ। यसै कारण बाइबलको अगमबाडी र त्यसको पूर्णतामा ध्यान दिँदै यी विषयहरूलाई हामीले राम्ररी बुझ्न आवश्यक छ। पद 21 हेर्ने हो भने जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुक्कुर जस्तो उहाँमाथि उर्लनुभयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब कति वर्ष त? 30 वर्षका हुनुहुन्थ्यो। उहाँले 30 वर्षको उमेरमा बप्तिस्मा लिनु भएर पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर प्रचार गर्नुभयो नि। त्यो समयमा येशूज्यू कति वर्षको हुनुहुन्थ्यो त? येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षका हुनुहुन्थ्यो। अनि दाउद चाहिँ नि त? 2 शमूएल 5:4 हेरौँ। दाउद 30 वर्षको उमेरमा राजा बने। राजा बनेपछि तिनले कति वर्षसम्म राज्य गरे त? र तिनले 40 वर्षसम्म राज्य गरे। दाउदलाई 30 वर्षको उमेरमा राज्याभिषेक गरिएको थियो। दाउद 30 वर्षको उमेरमा सिंहासनमा बसे र तिनले 40 वर्षसम्म राज्य गरे भनिएको छ। येशूज्यूले पनि 30 वर्षको उमेरमा आत्मिक राज्याभिषेक अर्थात् बप्तिस्मा लिनुभयो। हामीले जीवनमा एकपटक मात्र लिने विधि नै बप्तिस्मा हो। तर लुका अध्याय 12 अर्को एउटा महत्त्वपूर्ण अगमबाडी रहेको छ। पद 49 हेर्ने हो भने यहाँ म भन्नाले को हुनुहुन्छ त? येशूज्यू। पृथ्वीमाथि आगो खन्याउन आएको हुँ, त्यो त बरु अघिबाटै सल्किसकेको भए हुने थियो। एउटा के छ त? बप्तिस्मा छ जो मैले लिनुपर्ने छ भन्नुभएको छ। लुका अध्याय 3 जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर भनिएको छ। येशूज्यूले बप्तिस्मा लिइसक्नु भएको थियो। तर अध्याय 12 हेर्ने हो भने उहाँले म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ, त्यो त बरु अघिबाटै सल्किसकेको भए हुने थियो। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्ने छ भन्नुभयो। उहाँले अहिलेसम्म बप्तिस्मा नलिए जस्तै गरेर बप्तिस्मा लिनुपर्नेछ भन्नुभयो। उहाँले फेरि एकपटक बप्तिस्मा लिनुपर्नेछ भन्ने अर्थ होइन र? बप्तिस्मा लिनको निम्ति उहाँ अनिवार्य शरीर धारण गरेर आउनुपर्छ। पहिलो आगमनमा होस् अथवा दोस्रो आगमनमा उहाँ कसको सिंहासनमा बस्नुहुनेछ त? दाउदको सिंहासनमा बस्नको निम्ति उहाँ अनिवार्य यस पृथ्वीमा आउनुपर्छ। दाउद 30 वर्षको उमेरमा सिंहासनमा बसे र तिनले 40 वर्षसम्म राज्य गरे। येशूज्यूले 30 वर्षको उमेरमा आत्मिक राज्याभिषेक अर्थात् बप्तिस्मा लिनु भएर सुसमाचारको राज्यमा राज गर्न सुरु गर्नुभयो। तर उहाँ 30 वर्षको उमेरमा राजा बन्नु भएर 3 वर्षसम्म मात्र सुसमाचार सुनाउनु भएपछि क्रुसमा बलिदान हुनुभयो। यसकारण उहाँले 40 वर्षसम्म राज्य गर्ने राजा दाउदको अगमबाडी पूर्ण रूपमा पुरा गर्नु भएन। त्यसो भए उहाँले बाँकी रहेको 37 वर्षको अगमबाडी कहिले पुरा गर्नुहुन्छ होला? हिब्रू 9:28 भनिए जस्तै उहाँ दाउदको अगमबाडी पुरा गर्नको निम्ति दोस्रो पल्ट आउनुहुनेछ। दोस्रो पटक आउनुहुने ख्रिस्टले पनि 30 वर्षको उमेरमा बप्तिस्मा लिनु भएर 37 वर्षसम्म सुसमाचार प्रचार गर्नुपर्छ। तब मात्र दाउदको सिंहासनको अगमबाडी पुरा हुन सक्छ नि, होइन र? उहाँले एउटा बप्तिस्मा छ जो मैले लिनुपर्ने छ भन्नुभएकोले यहाँ भनिएको बप्तिस्माले उहाँको पहिलो आगमनको बप्तिस्मालाई नभएर कुन आगमनको बप्तिस्मालाई जनाउँछ त? दोस्रो आगमनको समयमा उहाँले यस पृथ्वीमा आएर फेरि बप्तिस्मा लिनुहुनेछ भन्ने अर्थ हो नि, होइन र? त्यो पुरा नहुन्जेल म अति व्याकुल छु भन्नुभएको छ। यसैया 46:10 उल्लेखित वचन हेर्ने हो भने आदिदेखि अन्तसम्मको जानकारी म दिन्छु भन्नुभएको छ। उहाँले यस संसारको सुरुदेखि अन्त्यसम्मका कुराहरूलाई हेर्नुहुँदा साँच्चै आशाविहीन अवस्था देखियो, निराशाजनक अवस्था मात्र देखियो।
यसै कारण उहाँले एउटा बप्तिस्मा छ जो मैले लिनुपर्ने छ, त्यो पुरा नहोउन्जेल म अति व्याकुल छु भन्नुभएको हो। पहिलो आगमनको समयमा उहाँ 3 वर्षसम्म मात्र दाउदको सिंहासनमा राज्य गर्नु भएर स्वर्ग उचालिनुभयो। दाउदको सिंहासनको बाँकी रहेको 37 वर्षको अगमबाडी पनि पूरा हुनुपर्छ। यसै कारण उहाँले यो पृथ्वीमा दोस्रो पल्ट देखा पर्ने प्रतिज्ञा गर्नुभयो। बप्तिस्मा लिन सकिने शरीर धारण गरी आउनुपर्ने भएकोले उहाँ निश्चय नै शरीर धारण गरी यस पृथ्वीमा आउनुपर्छ। उहाँले दाउदको अगमबाडी अनुसार ठ्याक्कै 30 वर्षको उमेरमा बप्तिस्मा लिनुपर्छ। महत्त्वपूर्ण कुरा चाहिँ उहाँको उमेर कहिले 30 वर्षको हुन्छ भन्ने हो। यस विषयमा मत्ती अध्याय 24मा एकपटक हेरौँ। मत्ती 24को 32मा तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ। मत्ती अध्याय 24मा कुन दिनहरूमा पुरा हुने अगमबाडीहरू समावेश छ त? अन्त्यका दिनहरूमा। मत्ती 24को 3मा एकपटक हेर्ने हो कि येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँका आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन भनिएको छ। तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? चेलाहरूले जिज्ञासु हुँदै 2वटा प्रश्नहरू सोधे। तपाईँको आगमन कहिले हुन्छ? यस युगका अन्त्यको चिन्ह के हुनेछ? येशूज्यूले यी 2वटा प्रश्नहरूको उत्तर दिनुभएको दृश्य छ। पद 32मा येशूज्यूले उनीहरूलाई अन्जीरको रुखबाट शिक्षा लिन भन्नुभयो। तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भने तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। अन्जीरको रुखले इस्रायल देशलाई जनाउँछ भनेर हामीले सिकेका छौँ। इस्वी सम्मत 70मा इस्रायल देश सार्वभौमिकता गुमाएर पूर्ण रूपमा नष्ट भयो। सार्वभौमिकता गुमाएको 1900 वर्षको लामो समयपछि सन् 1948मा इस्रायल देशको सार्वभौमिकता पुनर्स्थापना भयो। पुनर्स्थापना हुने कुरालाई बाइबलमा जब अन्जीरको रुखका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ भनेर वर्णन गरिएको छ। यो चाहिँ इस्रायल देश स्वतन्त्र हुने विषयको वर्णन हो। तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भने तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, अर्थात् जब अन्जीरको रुखका हाँगा कलिला भएर रुखले पालुवा फेरेको देख्नेछौ, तब को नजिकै छ भनी जान त? ऊ नजिकै ढोकामै छ भनी जान। यो नै तपाईँको आगमन कहिले हुनेछ भनेर चेलाहरूले सोधेको प्रश्नमा येशूज्यूले दिनुभएको उत्तर हो। यतिखेर म आउँछु भन्ने वचन हो। त्यसो हुँदाको समयमा उहाँ दोस्रो पटक यस पृथ्वीमा आउनुहुनेछ अनि सुसमाचारको ढोका खोलिदिनुहुनेछ भन्ने अर्थ हो। पिता अन्साङहोङज्यूले यस पृथ्वीमा आउनु भएर बप्तिस्मा लिनुभएको समय नै सन् 1948 हो। त्यसो भए उहाँले बप्तिस्मा लिनुभयो भन्दैमा उहाँ अगमबाडीका दाउद हुनुहुने हो त? उहाँले बप्तिस्मा लिनुहुँदाको उमेर पनि महत्त्वपूर्ण छ। राजा दाउदको अगमबाडी पूरा गर्नको निम्ति पहिलो आगमनका येशूज्यूले निसन्देह 30 वर्षको उमेरमा बप्तिस्मा लिनु परेको थियो। दोस्रो आगमनका येशूज्यूले पनि दाउदको सिंहासनको अगमबाडी पूरा गर्नुपर्ने भएकोले उहाँले 30 वर्षको उमेरमा बप्तिस्मा लिनु भएर 37 वर्षसम्म सुसमाचारको बाटो हिँड्नुपर्छ। सन् 1948को यो वर्ष चाहिँ इस्रायल देश स्वतन्त्र भएकोले मात्र महत्त्वपूर्ण होइन, त्यो वर्षदेखि ख्रिस्टले बप्तिस्मा लिनु भएर सुसमाचारको राज्यको ढोका खोलिदिनुपर्छ। सन् 1948मा 37 वर्ष जोड्यो भने कति हुन्छ त? अगमबाडी अनुसार उहाँ सन् 1985को फेब्रुअरीमा स्वर्गारोहण हुनुभयो। राजा दाउदको सिंहासनको अगमबाडीलाई सही ढङ्गले पूर्ण रूपमा पूरा गर्नुभएका व्यक्ति नै हाम्रा ख्रिस्ट स्वर्गीय पिता अन्साङहोङज्यू हुनुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, भएका विषयहरूलाई मैले अहिले जस्ताको तस्तै देखाइरहेको मात्र हुँ। यसकारण सन् 1948मा बप्तिस्मा लिनको लागि उहाँ यो पृथ्वीमा कहिले जन्मनुपर्छ त? ठ्याक्कै सन् 1918मा जन्मनुपर्छ। यसै कारण उहाँ सन् 1918मा जन्मनुभयो।
बाइबलको कुनै अगमबाडी पनि झुटो छैन। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भनेर लेखिएकोले ती सबै जस्ताको तस्तै पुरा हुनु परेन र? उहाँले दोस्रो पटक यो पृथ्वीमा आउने कार्य मात्र गर्नु भएन, अगमवक्ताहरूका अन्य अगमबाडीहरू पनि पुरा गर्नुभयो। मिका अध्याय 4मा एकपटक हेरौँ। 4को 1को अगमबाडी हेर्ने हो भने, पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ भनेर भनिएको छ। यो चाहिँ अन्त्यका दिनहरू सम्बन्धी अगमबाडी हो। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओरिएर जानेछन्। धेरै जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ भनिएको छ। पछिल्ला दिनहरूमा परमेश्वर स्वयंले सिकाउनु हुनेछ। तर कहाँबाट सिकाउनु हुनेछ त? ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कने छन् भनिएको छ। परमेश्वरले सिकाउने कार्य सियोनबाट यरुसलेमबाट पुरा गर्नुहुनेछ भनिएको छ। सियोन चाहिँ परमेश्वरका चाडहरू मनाइने ठाउँ हो। सबात दिन साप्ताहिक चाड हो। निस्तार चाड, अखमिरी रोटीको चाड, अगौटे फलको चाड, साताहरूको चाड, तुरहीको चाड, प्रायश्चितको दिन र छाप्रोबासको चाड लगायतका वार्षिक चाडहरू छन्। परमेश्वरले यी चाडहरू मनाइने सियोनबाट सिकाउनु हुनेछ भनिएकोले उहाँले दोस्रो पटक राजा दाउदको सिंहासन अनुसार यस पृथ्वीमा आउनु भएर वचन सिकाउने कार्य निश्चय नै चाडहरू मनाइने सियोनबाट गर्नुपर्छ। अनि उहाँ दाउदको सिंहासनमा आउनुहुने भएकोले उहाँले अनिवार्य अन्जिरको रुखले पालुवा फेरेको समय सन् 1948मा 30 वर्षको उमेरमा बप्तिस्मा लिनु भएर 37 वर्षसम्म सुसमाचारको बाटो हिँड्नुपर्छ नि, होइन र? तब ऊ नजिकै ढोकामै छ भनी जान भन्नुभएको छ। ठिक त्यो समयदेखि फेरि सुसमाचार प्रचार सुरु हुनुपर्छ। पिता अन्साङहुङज्यूले यस पृथ्वीमा आउनु भएर अन्त्यका दिनहरूमा सियोनबाट सिकाउनुभयो। त्यसो भए उहाँका शिक्षाहरू ग्रहण गर्यो भने कस्तो कार्य हुन्छ होला? त्यसको उत्तर इजकियल 37को 24मा गएर पत्ता लगाऊ। इजकियल 37को 24मा, मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरूको एउटै गुठालो हुनेछ। इजकियल अगमवक्ताले राजा दाउदको मृत्यु भएको लामो समयपछि यो लेखेका थिए। मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ भनिएकोले यो चाहिँ पछि भविष्यमा पुरा हुने कार्य सम्बन्धी अगमबाडी थियो नि। यहाँ भनिएको दाउदले इस्राएलका दोस्रो राजा रहेका शारीरिक राजा दाउदलाई नभएर ख्रिस्टलाई जनाउँछ। फेरि हेर्ने हो भने मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरूको एउटै गुठालो हुनेछ। तिनीहरूले के गर्नेछन्? मेरा नियमहरू पालन गर्नेछन् र तिनीहरूले मेरा विधिहरू पालन गर्नलाई वास्ता गर्नेछन्। निस्तार चाड र सबात दिन लोप भयो। नयाँ करारको सत्यता सबै लोप भएर चाडहरू पनि पूर्ण रूपमा लोप भयो। तर परमेश्वरलाई विश्वास गर्नेहरूले परमेश्वरका नियम र विधिहरू पालन गर्नेछन् भनिएको छ। दाउद आउनुभयो भने उहाँले कुनै समयमा लोप भएको नयाँ करारका नियम र विधिहरू सबै के गर्नुहुनेछ त? सबै पुनर्स्थापना गर्नुहुनेछ। यसै कारण पछिल्ला दिनहरूमा उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनेर लेखिएको हो। यसरी सिकाउनु हुने भएकोले नै उहाँका नियमहरू पालन गर्न, विधिहरू पालन गर्न सकिने हो नि, होइन र? पद 25मा, मैले मेरो दास याकुबलाई दिएको देशमा तिनीहरू बस्नेछन् र जहाँ तिनीहरूका पिता पुर्खाहरू बसेका थिए तिनीहरू र तिनीहरूका सन्तान दर सन्तानहरू सदा सर्वदा त्यहाँ बस्नेछन्। र मेरो दास दाउद के हुनेछ त? सदा सर्वदाको निम्ति तिनीहरूको राजकुमार हुनेछ। म तिनीहरूसित शान्तिको करार बाँध्नेछु र त्यो सदा सर्वदाको निम्ति हुनेछ। सदा सर्वदाको करार नै कुन करार हो त? नयाँ करार। परमेश्वरले आफ्ना प्रजासँग नयाँ करार बाँध्नुहुनेछ भनिएको छ। म तिनीहरूलाई स्थापित गर्नेछु र म तिनीहरूको सङ्ख्या बढाउनेछु। तिनीहरूका बीचमा सदा सर्वदाको निम्ति म र मेरो पवित्र स्थान राख्नेछु। मेरो वासस्थान तिनीहरूसँगै हुनेछ। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन् भन्ने वचन कता पनि पाउन सकिन्छ त? यिर्मया 31को 31मा पाउन सकिन्छ। त्यहाँ परमेश्वरले नयाँ करारको विषयमा भन्नुभएको वचन छ नि,
पद 28मा, तब जाति जातिहरूले यो जान्नेछन् कि म परमप्रभुले नै इस्राएललाई पवित्र बनाउँछु, जब मेरो वासस्थान तिनीहरूका बीचमा सदा सर्वदा रहिरहन्छ। दाउद तिनीहरूका राजा बने भने दाउदलाई आफ्ना राजाको रूपमा सेवा गर्ने परमेश्वरका प्रजाहरूले परमेश्वरका नियम र विधिहरू पालन गर्न सक्नेछन्। राजा दाउदको सिंहासनको अगमबाडी अनुसार यस पृथ्वीमा सन् 1918मा जन्मनु भएर सन् 1948मा 30 वर्षको उमेरमा इन्सन नाक्सम भन्ने ठाउँमा बप्तिस्मा लिनुभएका अनि 37 वर्षको सुसमाचार प्रचार कार्य समाप्त गर्नुभई स्वर्गारोहण हुनुभएका व्यक्ति नै ख्रिस्ट स्वर्गीय पिता आनसाङहुङज्यू हुनुहुन्छ। यस पृथ्वीबाट हटाइएको र लोप भएको परमेश्वरका नियम विधि र व्यवस्थाहरू सबै पुनर्स्थापना गरिदिनु भएर हामी मानव जाति माझ नयाँ करार निष्ठाचारको व्यवस्था घोषणा गरिदिनु भई मानव जातिलाई फेरि जीवनको देशमा डोर्याउनु भएका पवित्र आत्मा परमेश्वर नै ख्रिस्ट स्वर्गीय पिता आनसाङहुङज्यू हुनुहुन्छ। उहाँ नै बाइबलद्वारा गवाही पाउनुभएका र यस पृथ्वीको पुरै जीवन सुसमाचारको बाटोमा हिँड्नुभएका हाम्रा परमेश्वर हुनुहुन्छ। हाम्रो चट्टान हुनुभएका परमेश्वरमाथि हाम्रो विश्वासको घर बलियो गरी निर्माण गरेर अब नजिकै आएको परमेश्वरको राज्यमा हर्षका साथ प्रवेश गर्ने सियोनका सबै सन्तानहरू हुनेछौँ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।